ढुङ्गा भेटे ढुङ्गाले हान्छु, बन्दुक भेटे बन्दुक, खुकुरी भेटे खुकुरीले मिच्दैछौँ आफ्नो सिमाना मित्रको लागि। हाम्रो चाहिँ कालु पाण्डेले चाहिँ ढुङ्गा र मुढा लडेरै राखेको सिमाना हो। यो हाम्रो के कमजोरी हो? हाम्रोमा मिचे हेरस मेरो अनलाइन टिभी। सीमा मिच्नेलाई खुकुरी बन्दुक र ढुङ्गाले हान्ने एक सांसदको चेतावनी। दर्शकवृन्द नमस्कार। भारतले सीमा मिचेपछि सबै नेपाली रिसाएका छन्, यो सर्वविदितै छ। तर अहिले एक सांसद यति रिसाएका छन् कि सीमा मिच्नेलाई खुकुरी बन्दुक र ढुङ्गाले हान्नेसम्मको चेतावनी दिएका छन्। प्रदेश नम्बर एकका सांसद प्रताप प्रकाश हाङ्गामले प्रदेश संसदलाई सम्बोधन गर्दै आफ्नो आक्रोश पोखेका हुन्। लिम्पियाधुरा, लिपुलेक र कालापानी मिचिँदा त्यहाँको गाउँपालिका, पत्रकार र सरकार के हेरेर बस्या थियो? म भएको भए खुकुरी बन्दुक र ढुङ्गाले हान्ने थिएँ। निकै आक्रोशित अभिव्यक्ति दिएका हाङ्गामको यो भिडियो अहिले सामाजिक सञ्जाल फेसबुकमा भाइरल भएको छ। कोशी अनलाइनले खिचेको यो भिडियो अहिले फेसबुकमा मात्र होइन टिकटकमा पनि भाइरल भएको छ। हेर्नुहोस् हाङ्गामको यो 2 मिनटको भिडियो। माननीय प्रताप प्रकाश हाङ्गाम, माननीय सभामुखज्यू, अब हिजो आज सुनिएको छ दार्चुलाको लिपियाधुरा, लिपु लेख, कालापानी भन्नेहरू मिचिएर लगेको छ। इन्डियाले, मित्र राष्ट्रले भन्छन् कति मिच्यो त, 4 हात मिच्यो कि 5 हात मिच्यो कि 1 किलोमिटर मिच्यो कि, कसैले भन्छ 22 किलोमिटर भन्छ, कसैले 30 किलोमिटर भन्छ, कसैले 25 किलोमिटर भन्छ, कति मिटर हो? हाम्रो नियम अनुसार, कानुन अनुसार अर्काको सिमाना भनेको चाहिँ 1 इन्च पनि मिच्नु हुँदैन। र साँच्चै नै धेरै 22-23 किलोमिटरै या 1 किलोमिटरै मिचेको हो भने राति मिचेको हो कि दिउँसो मिचेको हो कि, त्यहाँको नेपालीहरू के काम गरी बस्यो त? त्यतिखेरसम्म अहिले अहिले पत्रकारले थाहा नपाउने, तुरन्त थाहा हुने बित्तिकै जाने 1 किलोमिटर मात्रै मिच्दा मिच्दै जाने, त्यतिखेर पत्रकारले थाहा हुनुपर्छ, सरकारले थाहा हुनुपर्छ, त्यहाँको गाउँपालिकाको वडा अध्यक्षहरूले, वडा सदस्यहरूले, आजसम्मको नेताहरूले के हेरी बस्यो? त्यतिखेरै जानकारी, जबसम्म उद्घाटन भयो अनि मात्रै थाहा पाउने। यो हाम्रो के कमजोरी हो? हाम्रोमा मिचे हेरस ढुङ्गा भेटे ढुङ्गाले हान्छौँ, बन्दुक भेटे बन्दुक, खुकुरी भेटे खुकुरीले मिच्दैछौँ आफ्नो सिमाना मित्रको लागि। हाम्रो चाहिँ कालु पाण्डेले चाहिँ ढुङ्गा र मुढा लडेरै राखेको सिमाना हो, र यसकारणले त्यो तुरुन्तै फिर्ता हुनुपर्छ नेपालको जमिन। बोलीको आक्रोश र शब्द चयनमा होसियारी नअपनाए पनि हाङ्गामको आशय चाहिँ सही नै छ भनिरहेका छन् सामाजिक सञ्जाल प्रयोगकर्ताहरू, किनकि उनले भनेका छन् सीमा मिच्नेहरूलाई कुनै पनि हालतमा छाड्नुहुन्न। सांसद हाङ्गामको उक्त अभिव्यक्ति सुनेर प्रदेश सभाका अन्य सांसदहरू पनि ठिको ठिको भन्दै हाँसेका थिए। प्रदेश सांसद हाङ्गाम नेपाली काङ्ग्रेसका पुराना नेता हुन्। अहिले ताप्लेजुङबाट समानुपातिक सांसद भएका उनी यसअघि पटक पटक संसदीय र संविधान सभा चुनावमा प्रतिस्पर्धा गरे पनि पराजित हुँदै आएका थिए। ताप्लेजुङ मेरिङदेन गाउँपालिका लिङ्तेपका हाङ्गाम काङ्ग्रेसबाट राजनीति गर्नुअघि राप्रपा नेता थिए, उनी जिल्ला उपसभापति समेत बनेका थिए। दर्शकवृन्द, अब अर्की एक आँटिली सांसदको कुरा गरौँ। नयाँ संविधानकै कारण मुगुको विकट बस्तीबाट संसदसम्मको यात्रा गर्ने अवसर पाएको बताउने झोबा विकको सामाजिक सञ्जालमा भाइरल भएको अभिव्यक्ति सुरुमा सुनौ। म त हातमा किताब छैन, पढ्नु सक्दैन, अब नै पढेर आयो के भन्नु सक्छ कि सक्दैन? किताबमा त सिद्धान्त प्रथामी दिएछ, अब यो सिद्धान्त प्रथामीमा धेरै चाहिँ पछाडि परेको, दलित महिला पछाडि परेको, माथि यो दुध दराको कुरा यो किताबमा आइसकेको छ। अब कुरालाई मात्रै किताब आउने हो कि कामलाई पनि किताब गर्ने हो कि? अब यो 77 को
छुट्टै ल्याए मात्र छयतारको त केही मैला यो त्यहीलाई यो सामानपातीहरूलाई भो चाहियो त्यसले प्रत्यक्ष मान्नेहरूले केही पनि हामीलाई महिलाहरूलाई केही उत्साह दिए छैन मुन दुखी राखेछ हजुर यो साल क्यापो गर्ने हो कि थाहा छैन यो साल पनि मुन दुख्ने हो कि अब केही थाहा पाए छैन यो भन्नु त यो पिछारी बनेर माथि मुङ्गु डोल्बा ओम्ला जुम्ला ओपाङ्गो अनि म एकल महिला सबै चाहिँ यो किताबमा आएछ अब म पढ्नु नसकेपछि म अरूलाई पढेको त मैले सुनेछ अब त्यो किताबमा तरी अब यो सालको किताब हरियो सेतो कालो विभिन्न रङको किताब ल्याउने हो कि काम पनि यसरी गर्छ कि यो साल त झन् सजिलो छ महामारी रोग आएर अब त्यही न्यु त्यो रोगको न्युमा चाहिँ आफू पेटमा जाम्ने हो कि त्यही रोगलाई दिने हो कि म थाहा पाएको छैन त्यही शङ्का पनि लागेको छ मलाई अब यता रोगको नाममा चाहिँ यति छुटेछ यति छुटेछ यति दिएछ भनेपछि मात्रै अब भोलि रोगको चाहिँ निरन्तन गर्ने हो कि रोगलाई उपचार गर्ने हो कि आफूको पेटको उपचार गर्ने हो कि थाहा पाएको छैन अब यसरी राम्रो किताब नितिनमा यो प्रथामी त्यो ल्याएछ त्यसो मुन्दिरीलाई म धन्यवाद दिन्छु अब पछि काम पनि यसरी ल्याएपछि मात्रै म झन् मुरी मुरी हो झोबाले बोल्न जानिनन् होला भाषाका कारण तर उनले भन्न खोजेको कुरामा खोट लाउने ठाउँ कतै पनि छैन हामीलाई बोल्नै नजान्ने भए पनि हुन्छ तर इमान्दार र काम गर्ने नेता चाहिएको छ अहिले देशमा साझा बिसौनी .com की मुना हमालले उतारेको झोबाको सङ्घर्ष कथा अबको पालोमा हामी प्रस्तुत गर्दैछौँ पढ्न पाउने त कल्पना भन्दा परको कुरा थियो बाल्यकालमा उनले विद्यालयमा पाइला टेक्नसम्म पनि पाइनन् त्यसबेला पढ्नुपर्छ भन्ने नै थाहा थिएन अझ छोरीलाई पढाउने कुरा त सोच्न पनि सकिँदैन थियो अन्य छोरीहरू जस्तै झोबा बिक पनि घाँस दौरा र मेलापात गर्दै हुर्किन् शारीरिक र मानसिक रूपमा परिपक्व नहुँदै 18 वर्षको उमेरमा विवाह भयो घर व्यवहार सम्हाल्नुपर्ने जिम्मेवारी काँधमा आइपर्यो घर व्यवहारबाट समय निकालेर उनी पार्टी राजनीतिमा सक्रिय भइन् नेपाली काङ्ग्रेसका विभिन्न गतिविधिमा संलग्न हुन थालिन् गाउँघरमा अरूका सामु आफ्ना कुरा राख्न उनलाई कुनै अप्ठ्यारो थिएन तर जब प्रदेश सभा सदस्य भएर पहिलो पटक बैठकमा सहभागी भइन् उनलाई त्यही बोल्ने कुरा नै सबैभन्दा डरलाग्दो विषय बनिदियो संसदको रोस्ट्रममा गएर बोल्नुपर्ने कुरा सम्झेरै उनको आँत काप्थ्यो हात गोडा गल्थे अरूले रोस्ट्रममा गएर सजिलैसँग बोलेको देख्दा आफूले त्यसै गरी बोल्न जान्दैन भनेर हार खाइसकेकी थिइन् प्रदेश सभाको पहिलो अधिवेशनमा 22 बैठक सम्पन्न भए तर झोबा बिक एक पटक पनि बोलिनन् सांसद भएर पनि सदनमा एक पटक पनि सम्बोधन नगरेको भनेर उनको आलोचना भयो उनको मन पनि भित्र पिरोलिएको थियो पहिलो अधिवेशन सकियो उनी घर फर्किन् आफूले आफ्नै जिम्मेवारी पूरा गर्न नसकेकोमा उनी मानसिक रूपमा पनि विक्षिप्त भएकी थिइन् सधैँ निराश देखिन्थिन् शरीरको तौल समेत घट्दै गएको थियो सांसद बनेपछि उत्साह बोकेर सुर्खेत झरेकी उनी निराश बनेर मुगु फर्किन् बिक कतिसम्म निराश भएकी थिइन् भने सांसद पदबाट राजीनामा नै दिने निष्कर्षमा पुगिसकेकी थिइन् गृह जिल्ला फर्किसकेपछि उनले पार्टीको अगुवा महिला करचुङ लामालाई भेटिन् आफ्नो पीडा उनैलाई सुनाइन् प्रदेश सभा सदस्यबाट राजीनामा दिने मनसाय राखेको बताइन् म धेरै निराश भएकी थिएँ बिक भन्छन् मैले संसदमा एक शब्दसम्म बोल्न समेत सकिनँ जनताका लागि के गर्न सक्छु होला जस्तो लागेको थियो त्यसैले मैले राजीनामा दिनुपर्छ भन्ने मनासाय बनाएकी थिएँ झोबाको कुरा सुनेर करचुङ नै छक्क परिन् उनले झोबाको निराशा बुझिन् र सुझाव दिन् त भाग्यमानी होस् त्यहाँसम्म पुगेकी छस् तैँले अब आफैले सिक्दै केही गर्नुपर्छ उनको कुराले झोबामा आत्मविश्वास भरियो राजीनामा दिने निर्णयबाट पछि हटिन् मैले धेरै दुःख गरेर पनि अवसर पाइनँ तैँले पाइस् यसलाई सदुपयोग गर्नुपर्छ भनेर उहाँले सम्झाउनु भयो झोबा भन्छन् त्यसपछि राजीनामा नदिने निर्णयमा पुगे पार्टीका अन्य नेताहरूले पनि उनलाई बोल्नुपर्छ भनेर ऊर्जा दिए उनले पनि मनमनै अठोट गरिन् मैले जसरी पनि संसदमा बोल्नुपर्छ नागरिकका समस्या सरकारलाई सुनाउनुपर्छ र आवश्यक कानुन निर्माणमा सघाउनुपर्छ यही दृढ अठोटका साथ मुगुबाट उनी सुर्खेत झरिन् दोस्रो अधिवेशन सुरु भयो झोबाले आफैलाई बलियो बनाइन् पहिलो अधिवेशनमा नबोलेरै बिताएकी उनले दोस्रो अधिवेशनमा भने आफैले विशेष समय मागिन् र आँट गरेरै रोस्ट्रममा पुगिन् बोल्दा बिग्रिन्छ कि भन्ने डरले मनमा बास गरिरहेकै थियो
तर उनले जसोतसो बोलिन्। बोल्न थालेपछि भने उनको मनभित्रको डर हराइसकेको थियो। बरु त्यही आँटले उनलाई आत्मविश्वास दिलायो। त्यसपछि त उनलाई संसदमा बोल्नु पनि गाउँघरमा छँदा अरूसँग साथीभाइसँग बोल्नु जस्तै सजिलो हुन थाल्यो। अहिले उनले निर्धक्कसँग आफ्ना कुरा संसदमा राख्ने गरेकी छन्। उनी हाँस्दै भन्छिन्, घरबाट फर्किएपछि संसदमा बोल्न थाले, अक्षर नचिने पनि सजिलैसँग आफ्ना कुरा राख्न सक्छु। दर्शकवृन्द, यो थियो साझा बिसौनी .com/ साभार झोवाको प्रेरणादायी सङ्घर्ष कथा। आज हामीले दुईटा सामग्रीलाई एकै ठाउँमा समेटेका थियौँ। तपाईँलाई कस्तो लाग्यो? कृपया मन पर्यो भने यो भिडियोलाई सेयर गर्न नभुल्नुहोला र जाँदा जाँदै हाम्रो च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला र घन्टी पनि बजाइदिनु होला। थ्याङ्क यू सो मच।